नागरिक उड्डयन प्राधिकरणले पोखरामा भएको जहाज दुर्घटनामा अहिलेसम्म कुल 29 जनाको मृत्यु भएको पुष्टि गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले एक विज्ञप्ति जारी गर्दै कुल 10 महिला 18 पुरुष र एकजना शिशुको मृत्यु भएको पुष्टि गरेको छ। जहाजमा चालक दलका सदस्य सहित कुल 72 जना सवार थिए। उद्धार जारी रहेको प्राधिकरणले आफ्नो प्रेस विज्ञप्तिमा पनि जनाएको छ। घटना भए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषदको बैठक आकस्मिक बोलाएका थिए भने उनी पोखरा विमानस्थलमा अहिले निरीक्षणको लागि आइपुगिसकेका छन्। विमान दुर्घटनाले दुईजना स्थानीय पनि घाइते भएका छन्। माछा मार्न सेती खोजमा गएका दुईजना स्थानीय घाइते भएका हुन्। माछा मर्दै गरेको समयमा जहाज सेती खोजमा खस्न पुग्दा उनीहरू घाइते भएका थिए। उनीहरूलाई घटनास्थलबाट उद्धार गरेर अस्पताल पठाइएको छ। प्रत्यक्षदर्शीका अनुसार जहाज डिस्कोमा बजारिएर खोचमा खसेको थियो। जहाज खस्दा ढुङ्गा पनि झरेको थियो र स्थानीयवासीलाई ढुङ्गाले पनि लाग्यो। त्यसपछि जहाज खोलामा बजारियो। जहाज खस्दा निकै नै ठुलो आवाजको सहित ठुलो आगोको मुस्लो पनि बलेको थियो।